केही मान्छेहरू यति बाँड्न दयालु हुन्छन् नि, एउटा मन पनि दस जनाको नाममा गराउन भ्याउँछन्। कसैले मलाई सोध्यो, तिमी किन चुरोट पिउँछौ? मैले भने, मुटु त उनले जलाएर गइन्, अब खोक्छु म आफै जलाउँछु। बर्बाद हुनको लागि अनेक तरिका छन्, तर मान्छेको पहिलो रोजाई प्रेम नै हुने गर्छ। तिमी र जुन उस्तै लाग्छ, जुन आकार बद्लिरहन्छ तिमी विचार बद्लिरहन्छौ। पीडा सहने शक्ति कति छ, पहिचान गर्ने माध्यम प्रेम पनि हो। तिमीसँग बोल्दिन त भन्छु, तर तिमी भन्दा पहिले मै रुन्छु। काश तिमी मेरो आँखाको आँसु हुन्थ्यौ, त म रुन छोडिदिन्थे। तिमीलाई गुमाउँछु कि भन्ने डरले आजाद गरिदिन्छु म तिमीलाई आफ्नो चाहनाको कोइदबाट। तर शर्त यो छ कि त्यो मान्छे लिएर आऊ जसले तिमीलाई मैले भन्दा पनि बढी माया र कदर गर्छ। कल्पनामै हराउन मन लाग्छ रातभरि, किनकि ऊ सपनीमा नआएको धेरै भइसक्यो। सोध तिम्रो भगवानलाई, त्यस्तो कुनै पनि मन्दिर छैन यो सहरमा जहाँ मैले तिमीलाई मागेँ।